Hello everyone, welcome to our blogs. So as I say, my little person Maksha, you COVID jab को बारे में ये वाला ब्लॉग ले रहा है कुछ अब ये कोविड जब से ये वैक्सीन से लाउन ऊपर निकी न पढ़ने वाले विषय में देरी समय सम कंफ्यूजन थी एक हाल को आज अच्छे मायले मेरे ये फाइजर वैक्सीन को अपॉइंटमेंट ले आया हूँ और मेरे फर्स्ट जब से आज मायले जे लीनो गए रहा है कुछ अब ये जब लाउन देरी अगर जे देरी टाड़ो टाड़ो गर लाउन पने लिनु पने वायरा थियो अहिले चाहिँ नजिकै घरको नजिकै ड्राइभिङमा 5 मिनट जस्तोमा मैले अपॉइंटमेंट लिएको छु र म त्यहाँ गएर चाहिँ आज चाहिँ ज्याप लिन्छु मेरो फाइजर अब यो फाइजर चाहिँ पाउनलाई अलिकति गाह्रो थियो पहिला किनभने पहिला चाहिँ यो एस्ट्राजेनिका चाहिँ धेरै पाउने फाइजर चाहिँ नपाउने भएको थियो तर फाइजर अहिले बिस्तारै एभाइलेबल भएको छ त्यही भएर मैले पनि बुक गरेको छु सो हेरौँ कस्तो हुन्छ अनुभव अहिले चाहिँ बिस्तारै म आफ्नो मेडिकल सेन्टरमा ड्राइभ गरेर जान चाहन्छु घाम पनि लागेको छ रमाइलो छ अलिकति यहाँ स्प्रिङको अर्को महिना हो बिस्तारै अब समर सुरु हुनु खोज्दैछ गभर्मेन्टको रुल्स अनुसार चाहिँ स्टेट गभर्मेन्टको नियमअनुसार चाहिँ इन्डोर अथवा आउटडोर एक्सेप्ट एक्सर्साइज चाहिँ कम्पलसरी मेन्डेटरी मास्क गरेको हुनाले अब म भित्र हलमा छिर्दाखेरि चाहिँ मैले मास्क लाउनु पर्ने हुन्छ त्यही भएर अब म मास्क लाउँछु अनि बिस्तारै भित्र छिर्छु यो चाहिँ क्युआर कोड सिस्टम हो र हामीले हरेक लोकेसनमा जाँदाखेरि यो चाहिँ स्क्यान गर्नुपर्ने हुन्छ राइट सो मैले चाहिँ मेरो पहिलो भ्याक्सिन लिइसकेको छु र मलाई चाहिँ यहाँ 15 मिनटको लागि कुर्नुपर्ने हुन्छ र मेरो अवस्था कस्तो हुन्छ भ्याक्सिनले कुनै इमिडिएट केही रियाक्सन देखाउँछ कि भन्ने हिसाबले मेरो भ्याक्सिन भइसक्यो यो मास्क म खोल्छु किनभने म गाडीमा आइसकेको छु है भ्याक्सिनमा चाहिँ अब नर्मल्ली अरू भ्याक्सिन जसरी हुन्छ त्यसरी नै लगाइयो लगाइसकेपछि मलाई चाहिँ एउटा यो कार्ड दिएको छ यो कार्डमा चाहिँ मेरो डिटेल्सहरू छ त्यसपछि अब मेरो नेक्स्ट एपोइन्टमेन्ट चाहिँ यहाँ लेखेअनुसार 3 हप्तापछि छ अनि त्यो ज्याप चाहिँ अब लिइसकेपछि आई थिङ्क मलाई चाहिँ एउटा डिजिटल सर्टिफिकेट एभाइलेबल गरिन्छ त्यसपछि आई थिङ्क एभ्रिथिङ नर्मल हुन्छ होला आजको अर्को न्युज भनेको चाहिँ अस्ट्रेलियन फेडरल गभर्मेन्टले चाहिँ इन्टरनेसनल बोर्डर चाहिँ अब चाँडै खोलाउने जुन चाहिँ अहिलेसम्म जुन खालको रेस्ट्रिक्सनहरू थियो होटल क्वारेन्टिन बस्नुपर्ने बाहिरबाट आउँदाखेरि यहीँको अस्ट्रेलियन सिटिजन र पर्मानेन्ट रेसिडेन्ट्सहरूलाई अनि जो चाहिँ अब यहाँबाट बाहिर जानुपर्ने थियो एउटा कम्पेलिङ एन्ड कम्प्यासनेट ग्राउन्डमा उनीहरूले पनि चाहिँ अब ट्राभलको लागि चाहिँ एउटा एक्जेम्सन ल्याउनु पर्ने जुन खालको प्रावधानहरू छ त्यो चाहिँ हटाउने र नर्मल वेमा चाहिँ अब जब अस्ट्रेलियामा चाहिँ फुल्ली 70%भन्दा बढी चाहिँ भ्याक्सिनेटेड हुन्छ डबल डोज त्यसपछि चाहिँ लाइफ बिजनेस एभ्रिथिङ चाहिँ नर्मल ल्याउने भन्ने कुरो चाहिँ एउटा घोषणा गरिएको छ होपफुल्ली इट्स गन बी नर्मल नट लाइक नाउ अर्को वर्ष चाहिँ एभ्रिथिङ इज आई थिङ्क नर्मल हुन्छ जस्तो लागेको छ मलाई अब चाहिँ म घरतिर लाग्न चाहन्छु फर्स्ट चिया बानेर चाहिँ घर फर्किरहेको अवस्था हो कसँगले चाहिँ आइपुगिसकेको छु अब यो कोभिड ज्यापको विषयमा चाहिँ धेरै खालको एक खालको हेजिटेसन थियो मान्छेहरूमा अस्ट्रेलियामा पनि त्यो खालको एक खालको चाहिँ दुविधा मान्छेहरूमा थियो स्वाभाविक रूपमा ममा पनि त्यो थियो भनौँ न अहिले अब
जुन खालको मान्छेहरूमा एक खालको यो भ्याक्सिनको बारेमा चाहिँ पोजिटिभ आकर्षण आएछ र डबल भ्याक्सिन चाहिँ लगाइसकेपछि चाहिँ लाइफहरू नर्मल वेमा ल्याउने भन्ने खालको एक खालको जुन यहाँको फेडरल त्यसै गरी स्टेट गभर्मेन्ट र लोकल काउन्सिलहरूको जुन खालको इन्करेजमेन्ट थियो त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूमा एक खालको मोटिभेसन पनि भयो होइन अनि अब सबै कुरा नर्मल हुन्छ भने त्यो रेट पनि बढेर गयो र जब भ्याक्सिनहरू लाउनु सुरु गरियो त्यसपछि चाहिँ मान्छेहरूमा चाहिँ एक खालको जुन यो भाइरस ट्रान्समिसनको रेट पनि बिस्तारै घट्दै गरेको अवस्था जस्तो पनि देखिएको छ अनि ओभरअलमा संसारभरि हेर्ने हो भने चाहिँ जहाँ जहाँ धेरै जस्तो मान्छेहरूले भ्याक्सिन लगाइसकेको छ त्यहाँ चाहिँ लगभग नर्मल वेमै लाइफहरू ब्याक भइसकेको स्थिति छ त्यही भएको कारणले गर्दाखेरि चाहिँ अस्ट्रेलियाले पनि त्यो स्ट्राटेजी अपनाएको हुनसक्छ र पछि गएर चाहिँ अब यो कोभिड भ्याक्सिनको सर्टिफिकेट हातमा नपरिन्जेलसम्म चाहिँ आई थिङ्क गभर्मेन्टले चाहिँ इन्टरनेसनल ट्राभल लगायत यहाँको स्टेट ट्राभलमा पनि चाहिँ एउटा खालको ट्राभल गर्नु चाहिँ नपाउने एक खालको रुल्स चाहिँ इम्पोज गर्न सक्ने सम्भावना पनि भएको हुनाले आई थिङ्क धेरैजनाले यो भ्याक्सिन चाहिँ लिन्छ होला जस्तो लागेको छ मलाई हेरौँ कस्तो खालको यसको असरहरू देखिन्छ मलाई चाहिँ अब नर्मलै लाग्छ लेट्स सी थ्याङ्क यू थ्याङ्क्स फर वाचिङ माई भिडियो